हाम्रो मेन मोटिभ चाहिँ सबैले थाहा पाओस् भन्ने हो, ए ल टिचिङ हस्पिटलमा चाहिँ सफल कलेज प्रत्यारोपण सेवा सुरु भएको छ भन्ने कुरा, त्यसैको लागि चाहिँ हामीले अर्गनाइज गरेका हौँ। अनि आज रजिस्ट्रेसन हामीले अनलाइन सबै हेर्दाखेरि चाहिँ कमसेकम 200 चाहिँ मेडिकल डाक्टरहरूले टिचिङ हस्पिटल र बाहिरको सबै गरेर 200 जसले रजिस्टर गर्नुभएको थियो। साह्रै खुसी लागिरहेछ। म चाहिँ हिजो धरानदेखि आएको, यहाँ चाहिँ खास यसै कुद्नकै लागि आएको। पहिला एमबिबिएसमा हुँदाखेरि यस्तै म्याराथनहरूमा दौडिन्थेँ, अनि आजकल चाहिँ धेरै ग्याप छ दौडेको, यहाँदेखि गङ्गालालसम्मको चाहिँ रेगुलर दौडिरहेकै रुट हो होइन, अनि तर ट्राफिक पनि कन्ट्रोल थियो।